स्वागत छ साथीहरु तपाईहरुलाई टेक्निकल सैलुङ युट्युब च्यानलमा म सुकमन तामाङ साथीहरु सदा झैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारी मूलक भिडियो लिएर उपस्थित भएको छु म तपाईहरुले आज ईपीएस आईडी लगइन गर्दा देखा पर्ने विभिन्न समस्याहरु जस्तै नो रजिस्टर आईडी इनभ्यालिड पासवर्ड नट फाउन्ड आईडी जस्ता विभिन्न समस्याहरु र विशेष गरी ईपीएस आईडी पासवर्ड बिर्सेर समस्यामा पर्नु भएको साथीहरुको समस्याको समाधानको लागि बिर्सेको ईपीएस आईडी पासवर्ड रिकभर गर्ने अथवा पत्ता लगाउने तरिका स्टेप बाई स्टेप प्रपर तरिकाले सरल र सिम्पल भाषामा सिकाउन गइरहेको छु मलाई आशा छ तपाईहरुले यो भिडियो हेरेर आफ्नो बिर्सेको ईपीएस आईडी र पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ साथीहरु यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मलाई कमेन्ट गर्न चाहनुहुन्छ भने अथवा मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला तपाईहरुले टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला ताकि टेक्निकल सैलुङ युट्युब च्यानलबाट आउने लेटेस्ट भिडियोहरू तपाईहरुले सजिलै प्राप्त गर्न सकोस् साथीहरु लागौ अब ढिलो नगरी फटाफट मोबाइलको स्क्रिनतर्फ तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला सबभन्दा पहिला ईपीएस आईडी र पासवर्ड पत्ता लगाउनका लागि आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको कुनै पनि ब्राउजर ओपन गर्नुहोला म मेरो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्न चाहन्छु त्यसपछि साथीहरु सर्च बारमा गएर www.epsnepal.gov.np टाइप गरेर सर्च गर्नुहोला म सर्च गर्न चाहन्छु त्यसपछि यस्तो इन्टरफेस खुल्छ यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ जस यसलाई स्क्रोल डाउन गरेर तल आउनु होला यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले ईपीएस इम्प्लॉयमेन्ट परमिट सिस्टम भन्ने छ साथीहरु जस यसलाई क्लिक गर्नु होला म क्लिक गर्न चाहन्छु त्यसपछि सिधै यो पेज खुल्छ साथीहरु यो पेजमा नेपाली ल्याङ्ग्वेजमा रहेको छ जुन चाहिँ हामीलाई बुझ्न गाह्रो हुन्छ त्यसको लागि हामीले इंग्लिस ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ जसको लागि यहाँ हेर्नु होला यसमा क्लिक गर्नु होला साथीहरु म यहाँ क्लिक गर्न चाहन्छु ल्याङ्ग्वेज चेन्ज गर्नको लागि म जस इंग्लिस ल्याङ्ग्वेज चेन्ज गर्न चाहन्छु यहाँ यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले यो फिलिपिन्समा हामीले टिक लायो भने इंग्लिस ल्याङ्ग्वेजमा चेन्ज हुन्छ साथीहरु जस म फिलिपिन्समा क्लिक गर्न चाहन्छु त्यसपछि साथीहरु यो गो भन्ने अप्सन छ जस यसमा क्लिक गर्न चाहन्छु त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले इंग्लिस ल्याङ्ग्वेजमा चेन्ज भएको छ मेरो स्क्रिन त्यसपछि यहाँ तपाईहरुसँग ईपीएस आईडी र पासवर्ड छ भने लगइन गर्न सक्नुहुनेछ आज चाहिँ म बिर्सेको ईपीएस आईडी र पासवर्ड पत्ता लगाउने तरिका सिकाउन गइरहेकोले फाइन्ड आईडी पासवर्डमा क्लिक गर्न चाहन्छु त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरु यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ अब यहाँबाट हामीले आफ्नो ईपीएस आईडी र पासवर्ड नम्बर पत्ता लगाउन सकिन्छ माथिको दुईवटा चाहिँ ईपीएसको रजिस्ट्रेसन नम्बर र पासवर्ड नम्बरबाट पत्ता लगाउन सकिन्छ यदि तपाईहरुसँग रजिस्ट्रेसन नम्बर छ भने यसबाट पनि जान सकिन्छ छैन भने पनि हामी यो तलको दुईवटाबाट डेट अफ बर्थ र पासवर्ड नम्बरबाट पत्ता लगाउन सकिन्छ म डेट अफ बर्थ र पासवर्ड नम्बरबाट पत्ता लगाउन गइरहेको छु म अब सिधै तल जान्छु त्यसपछि साथीहरु यहाँ आफ्नो डेट अफ बर्थ राख्न चाहन्छु सबभन्दा पहिला तपाईहरुले पनि यहाँ गएर आफ्नो डेट अफ बर्थ राख्नु होला डेट अफ बर्थ राख्दाखेरि साथीहरु सबभन्दा पहिला इयर राख्नु होला त्यसपछि मन्थ राख्नु होला साथीहरु त्यसपछि डे राख्नु होला डेट अफ बर्थ राख्दाखेरि कुनै पनि स्पेस नछोड्नु होला साथीहरु म यहाँ आफ्नो डेट अफ बर्थ राख्न चाहन्छु पासपोर्ट नम्बर राखिसकेपछि तल पासपोर्ट नम्बर अर नेसनल आईडी कार्ड नम्बर भनेको छ जस्ट म चाहिँ पासपोर्ट नम्बर राख्न चाहन्छु साथीहरु यदि तपाईहरुको ई पासपोर्ट हो भने अल्फाबेट पनि हुन सक्छ पासपोर्ट नम्बरमा जे जे छ त्यो सबै टाइप गर्नु होला साथीहरु म चाहिँ पासपोर्ट नम्बर राख्न चाहन्छु यहाँ
त्यसपछि फाइन्ड आइडीमा क्लिक गर्न चाहन्छु म साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ तपाईहरूले मेरो आइडी पत्ता लगाइसकेको छ साथीहरू, यसरी तपाईहरूको पनि पत्ता लाग्न सक्छ। अब फाइन्ड पासवर्डमा जानुपर्ने हुन्छ। पासवर्ड पत्ता लगाउनको लागि म लगइन आइडीमा जान चाहन्छु। जस्ट यहाँ चाहिँ माथिको आइडीलाई यहाँ तपाईहरूले कपी गरेर ल्याउन पनि सक्नुहुनेछ। म चाहिँ यहाँ माथिको आइडीलाई टाइप गर्न चाहन्छु साथीहरू। आइडी टाइप गरिसकेपछि डेट अफ बर्थमा जान चाहन्छु। डेट अफ बर्थमा म मेरो डेट अफ बर्थ राख्न चाहन्छु। डेट अफ बर्थ टाइप गरिसकेपछि म पासवर्ड नम्बरमा जान चाहन्छु साथीहरू। म जस्ट यहाँ चाहिँ पासवर्ड नम्बर राख्न चाहन्छु। त्यसपछि साथीहरू फाइन्ड पासवर्डमा क्लिक गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले यस्तो इन्टरफेस खुलेको छ। यहाँ लेखेको छ योर टेम्पोररी पासवर्ड विल बी सेन्ड टु द फलोइङ इमेल एड्रेस भनेको छ साथीहरू। तपाईँको पासवर्ड इमेल एड्रेसमा पठाइनेछ भनेको छ साथीहरू। यहाँ देखिएको इमेल एड्रेस तपाईँहरूले पहिला इपिएस आइडी बनाउने बेला राखिएको इमेल एड्रेस हो। यदि तपाईँहरूले छुट्टै इमेल एड्रेसमा आफ्नो पासवर्ड पाउन चाहनुहुन्छ भने यो एरोमा टिक लाएर तपाईँहरूले आफ्नो छुट्टै इमेल एड्रेस पनि राख्न सक्नुहुनेछ र ओके बटनमा क्लिक गर्न सक्नुहुनेछ साथीहरू। म चाहिँ यही इमेल एड्रेस राखेर ओके गर्न चाहन्छु साथीहरू। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले यस्तो इन्टरफेस खुलेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले योर टेम्पोररी पासवर्ड ह्याज बिन सेन्ड टु योर इमेल एड्रेस भनेको छ। यहाँ चाहिँ तपाईँको पासवर्ड इमेलमा पठाएको छ भनेको छ साथीहरू। जस्ट म चाहिँ इमेल चेक गर्न गइरहेको छु। इमेल आउन चाहिँ केही समय लाग्नेछ साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले मेरो इमेल आइसकेको छ। इपिएसले पासवर्ड मेरो इमेल एड्रेसमा पठाइसकेको छ साथीहरू। जस्ट म अगाडिको पेजमा जान चाहन्छु र म यसलाई ओके गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। जस्ट यहाँ चाहिँ अघि हामीले पत्ता लगाएको आइडी टाइप गर्नुपर्ने हुन्छ। म अघि मैले पत्ता लगाएको आइडी टाइप गर्न चाहन्छु। त्यसपछि पासवर्डमा अघि मेरो इमेलमा आएको पासवर्ड टाइप गर्न चाहन्छु। म यहाँ अब पासवर्ड टाइप गर्दैछु साथीहरू। पासवर्ड टाइप गरिसकेपछि म लगइन गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले मेरो आइडी खोलिसकेको छ साथीहरू। यदि तपाईँहरूले यो पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। यसरी तपाईँहरूले इपिएस आइडी र पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ साथीहरू। यस्तै जानकारीमूलक भिडियो लिएर म चाँडै नै आउनेछु। यो भिडियो कस्तो लाग्यो लाइक सेयर गर्नुहोला। मलाई कमेन्ट गर्न चाहनुहुन्छ अथवा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।